वर्षको गोष्ठी हो मैले यहाँहरूलाई सम्बोधन गर्ने मौका पाएको। यो क्रममा मुलुकमा धेरै परिवर्तनहरू खास गरी आर्थिक क्षेत्रमा भइसकेका छन् र भइरहेकै छन्। त्यसको अलिकति म समीक्षा गर्न चाहन्छु। लगातार तेस्रो वर्षको उच्च आर्थिक वृद्धिले त्यसै अनुसारको राजस्वको पनि निरन्तर वृद्धि ल्याएको छ। विरलै हुन्छ निरन्तर तेस्रो वर्ष पनि 20% भन्दा बढी राजस्व उठ्ने र यो वर्ष पनि 20% त्यसको हाराहारीमै राजस्व हुँदैछ। तेस्रो वर्ष निरन्तर हो। यो 0बाट 20मा पुग्न सजिलो हुन्छ, 20बाट अर्को 20, अर्को 20बाट पनि अर्को 20%को वृद्धि भनेको अलिक अप्ठ्यारै हुन्छ। तर त्यति भनेर पनि हामीले लक्ष्य अलि माथि नै राखेका हौँ। लक्ष्य माथि राख्नुको तात्पर्य हामी आफैलाई चुनौती पनि दियौँ। सामान्य लक्ष्य राखेर कुरा गर्नु र उच्च लक्ष्य राखेर त्यसको नजिक पुग्नुको फरक तपाईँ हामीले बुझेकै हुन्छौँ। त्यसो हुनाले मलाई लाग्छ अहिलेको राजस्वको सङ्कलनबाट सामान्यतया हामी सन्तुष्ट छौँ। तर पनि हामी धेरै उत्साहित हुन अझै पनि बाँकी छ। के कारणले भने हामीहरू जुन किसिमको आर्थिक क्रियाकलापको विस्तार भइरहेको छ त्यो आर्थिक क्रियाकलापको विस्तारलाई राजस्व प्रणालीले कुनै न कुनै रूपमा समेट्न सकेको छैन। कारण अनौपचारिक क्षेत्रका कारोबारहरू हुन्। औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्र बिचको अप्रतिस्पर्धी व्यवस्था रहन्जेलसम्म तपाईँहरू म निजी क्षेत्रको साथीहरूलाई भन्छु, तपाईँहरूले व्यवस्थित ढङ्गले पारदर्शी ढङ्गले प्रतिस्पर्धी ढङ्गले जुन व्यवसाय गर्न खोजिरहनु भएको छ त्यसलाई अनौपचारिक क्षेत्रको कारोबारले काहीँ न काहीँ व्यवधान पुर्याएको छ, जुन तपाईँहरूले भनि चाहिँ हाल्नुभएको छैन तर पीडा तपाईँहरूलाई छ। मैले मूल्यवृद्धि कर तिर्ने व्यवसाय र थ्रेसहोल्डभन्दा तलै कारोबार राखेर व्यवसाय गर्नेको बिचको फरक भन्यो भने तपाईँले सत्य कुरा भनिहाल्नुहुन्छ। त्यसैले अहिलेको हाम्रो उद्देश्य व्यवसाय गर्नेहरूको बिचमा स्वच्छ पारदर्शी प्रतिस्पर्धा रहोस् र मुलुकमा व्यवसायिक वातावरण बनोस्, लगानीको वातावरण बनोस् र स्वच्छ कर प्रशासनको माध्यमबाट सरकारले पनि राजस्व सङ्कलन गरेर निजी क्षेत्र लगायत सबै नेपाली नागरिकलाई सामाजिक सुरक्षा लगायत विकासको काम अघि बढाउन सकोस्। त्यही उद्देश्यले नै हामी अघि बढिरहेका छौँ। त्यो क्रममा धेरै कुरा एकैचोटि भएका हुन्। त्यो कुरा किशोरजीले भन्दा भन्दै 2-3टा भन्नुभयो, बाँकी म आफै थपिदिन्छु होइन। न्यूनतम ज्याला पनि बढ्यो, सामाजिक सुरक्षाको प्रक्रिया पनि सुरु भयो, भिएटीको फिर्ता नदिने कुराहरू पनि भयो, केही क्षेत्रमा भिएटी पनि लाग्यो, पेहान पनि अनिवार्य जस्तो गरियो, ब्याङ्कको ब्याज दर पनि अलिकति माथि नै बढ्यो, भिसिटिएस लागू भयो, ब्याङ्कको ब्याजको कुरा त गरि नै हाल्नु आदि आदि इत्यादिहरू। अनि अब यी गर्नु नहुने कुराहरू थिए, ब्याङ्कको ब्याज बाहेक अरू गर्नु नहुने कुराहरू थिए भन्यो भने यो त गर्नै पर्ने कुराहरू थियो। मजदुरहरूलाई दिनभरि काम गरेर खान नपुग्ने झ्याला दिएर उनीहरूको मनोबल उत्प्रेरणा बढाएर उनीहरूको उत्पादकत्व बढाएर अनि हाम्रो उत्पादन लागत प्रतिस्पर्धी बनाएर विश्व व्यापारमा बजारमा हामी स्थापित हुन्छौँ भन्ने परिकल्पना त गर्न पनि सकिँदैन। त्यो ज्याला बढे अनुसार उत्पादकत्व बढाउने कुरामा जोड गरौँ। मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको छु, तपाईँहरूले अन्वेषणमा अलिकति अनुसन्धानमा उत्पादकत्व बढाउने कुरामा गर्ने प्रयासमा सरकारले कहाँ कर छुट दिनुपर्छ त्यसमा हामी बसेर छलफल गरौँ। अबको बाटो भनेको ज्यालालाई दबावमा पारेर सप्रेस गरेर होइन, ज्यालाको भन्दा बढी उत्पादकत्वले लिएर मजदुरहरूलाई काममा लगाउने बेला हो। त्यसको लागि हामी तपाईँहरूलाई सबै प्रकारको सहयोग गर्न तयार छौँ। सरकार आफैले पनि अनुसन्धान र विकासमा धेरै पैसा खर्च गर्दैछ। अहिले हामी चाहिँ विज्ञान प्रविधि नीति ल्याउँदैछौँ। विज्ञान प्रविधि नीतिमा हामीले कुल राष्ट्र उत्पादनको कम्तीमा 1% रकम चाहिँ यो चाहिँ अन्वेषणमा र चाहिँ अनुसन्धानमा लगाउनै पर्छ भन्दैछौँ। त्यो जिडिपीको 1% भनेको हाम्रो मात्रै होइन, तपाईँहरूको पनि औद्योगिक प्रतिष्ठानहरूको पनि त्यस्तो लगानी हुनुपर्छ भन्ने कुरा गरेका छौँ। त्यसको ट्याक्स ट्रिटमेन्टको कुरा के हो हामी छलफल गर्न सक्छौँ, यसमा हामी बहस गरौँला। अब कर सुधारका प्रथम चरणमा हामीले जे सुरु गऱ्यौँ, भन्सारका दरहरू घटाउँदै लैजाने, रासनलाइज गर्दै लैजाने, आयकर ऐनलाई वैज्ञानिक र चाहिँ वस्तुपरक बनाउने, अनि स्वाभिमुखी अधिकारहरू आयकर निर्धारणमा हटाउँदै लैजाने,
त्यसै गरी बिक्री करको ठाउँमा मूल्य वृद्धि कर लिएर आउने, मूल्य वृद्धि करलाई कार्यान्वयनमा लिएर जान प्रभावकारी बनाउने, अन्तशुल्कको व्यवस्थालाई क्रमशः हटाउँदै लैजाने र धेरै प्रकारका करहरूलाई मूल्य वृद्धि करमा लिएर आएर कर प्रणालीलाई एकीकृत ढङ्गले अघि बढाउने, यस्ता कुराहरू केही हदसम्म हामीले सुधारको एउटा समष्टिगत सुधारको प्रक्रियामा अघि बढायौँ र हामी आज यहाँसम्म आइपुगेका छौँ। यो क्रममा दक्षिण एसियामा हामी कर सुधारको प्रणालीमा पहिलो मुलुक हौँ। अरू मुलुकहरूले हामीभन्दा पछि सुरु गरेका हुन् कर प्रणालीको सुधार। तर त्यो गरिरहँदाखेरि अब सूक्ष्म प्रकारका दोस्रो प्रकारका सुधारहरू हामीले गर्नुपर्ने हुन्छ, जो भनेको हाम्रो नियमनकारी व्यवस्थामा, हाम्रो व्यवस्थापकीय कुरामा, प्रशासनिक कुरामा, हामीले प्रयोग गर्ने पद्धतिको कुरामा सुधार गर्दै लैजाने कुरा हो, जुन अहिले हामीले चाहिँ दोस्रो चरणमा सुरु गरेका छौँ। यी सुधारहरू नै हो जुन अघि हामीले बारम्बार यहाँ छलफल गरिरहेका छौँ। त अब यो चरणमा गइराख्दाखेरि धेरै कुरा एकैचोटि भयो कि भन्ने कुरा छ, हामीले पनि त्यसलाई महसुस गरेका छौँ। किनभने यो सरकार व्यवसायीहरूको सरकार हो। यो सरकार सम्पूर्ण नेपालीहरूले अत्यन्त विश्वास गरेर जनमत दिएर त्यसको आधारबाट सांसदहरू निर्वाचित भएर त्यसबाट गठन भएको सरकार हो, जनउत्तरदायी हुन्छ। त्यसो हुनाले उद्योग व्यवसायको कुरा नसुन्ने भन्ने कुरै हुँदैन। जे कुरो जायज छ, अधिकतम नेपालीको हित हुने कुरामा जहाँ हामी एउटा चाहिँ नजिकको बिन्दुमा पुग्छौँ, त्यो बिन्दुमा गएर हामी फेरि सहकार्यमा अघि बढ्छौँ। सरकार राजस्वमुखी मात्र होइन, व्यवसाय आत्मकेन्द्रित मात्रै व्यवसाय पनि होइन। हामी आफ्नो स्वार्थबाट माथि उठ्यौँ भने हामी एउटा सामूहिक राष्ट्रिय स्वार्थको अवस्थामा सजिलै पुग्न सक्छौँ। अहिलेको कार्यदलले र अहिले निरन्तर भइरहेका हाम्रा संवादहरूले त्यसतर्फ हामीले लैजाँदैछन्। त्यस भएको हुनाले अहिले गरेको सुधारबाट नतर्सिन, सशङ्कित नहुन र कुनै पनि प्रकारले सरकारले व्यवसायलाई चाहिँ हतोत्साहित गराउँछ कि भन्ने धारणा नराखिदिनु हुन, बरु अब स्वच्छ पारदर्शी र प्रतिस्पर्धी व्यावसायिक वातावरण सरकारले बनाउँछ। निष्पक्ष र सदाचारितायुक्त कर प्रशासन सरकारले दिन्छ। त्यहाँ कर कार्यालयमा जाँदाखेरि शिर ठाडो पारेर जाने हो। त्यहाँ तपाईँले आफ्ना कुरा वस्तुगत ढङ्गले मूल्याङ्कन भएको कर मूल्याङ्कन हेर्न पाउने हो र अब बिस्तारै कर कार्यालय पनि जानु नपर्ने, तपाईँले कर अधिकृतको अनुहार पनि हेर्नु नपर्ने, तपाईँको आफ्नो कम्प्युटरको स्क्रिनमा हेरेरै सबै कुरा हुने। फेसलेस रेभेन्यू एडमिनिस्ट्रेसन भन्छौँ नि हामी, त्यो चाहिँ त्यो अनुहार नदेखिने। अनुहार त्यो बेला देखिन्छ जुन बेला हामी एकै ठाउँ बसेर गोष्ठी गर्छौँ। अरू बेला चाहिँ कर प्रशासनमा मान्छेको अनुहार हेरेर ल तपाईँलाई यति छुट भयो या तपाईँलाई यति बढी कर लगाइयो भन्ने स्थिति नरहने गरेको सूचना प्रविधिको विकास गरेर हामी जान खोज्दैछौँ। अब अलिकति अबको क्रान्ति भनेको सूचना प्रविधि मार्फतै हुने हो। अहिले चौथो औद्योगिक क्रान्ति भनिन्छ सूचना प्रविधिले ल्याएको, यद्यपि पाँचौँको तयारी पनि हुँदैछ भन्ने म सुन्दैछु। त्यो सबै सूचना प्रविधिबाट सञ्चालित सुशासन अथवा शासकीय प्रबन्धनै हो र करमा पनि त्यही कुरो लागू हुन्छ। त्यसो हुनाले त्यसतर्फ हामी गइरहँदाखेरि अब हामी कसैले पनि कर प्रशासनसँग तपाईँहरू डराउने, व्यवसायीसँग कर प्रशासन डराउने, यो जोगी र भैँसीको कथा चाहिँ क्रमशः अब अन्त्य गर्नुपर्छ। यसतर्फ अबको सुधार, सूक्ष्म सुधारको बाटोमा हामी यसरी अघि बढ्दैछौँ। अब अहिले केही कुराहरू यहाँ उठेका छन्। करको दायरा बढाउँदै लाने हो, दर बढाउने ठाउँ छैन, एकदमै ठिक हो। हामीले आयकरको दर अहिलेको लागि अधिकतम बिन्दुमा पुर्याएकै हौँ र प्रगतिशील कर प्रणाली आयकरको हिसाबले त्यो ठिक छ। त्यसमा तत्कालै हामीले फेरि पुनरावलोकन गरेर अघि बढ्नुपर्ने आवश्यकता छैन, किनभने धेरै नागरिकहरू आयकरको दायरामा आउने स्थिति बनेको छ। तर त्यसको लागि हामीलाई अरू केही प्रबन्ध गर्नु पर्यो। जो स्वैच्छिक रूपमा आयकर तिर्न आउनुहुन्छ उहाँहरूलाई सधैँ स्वागत छ, तर स्वैच्छिक रूपमा नभए पनि कर भनेको करै हो, करलाई तिर्नुपर्ने व्यवस्था पनि गर्नुपर्छ। त्यसैले स्वैच्छिक होइन, अनिच्छुक हुँदाहुँदै पनि आम्दानी गरेको छ भने कर तिर्न आउनुपर्छ भन्ने स्थिति पनि हामीले सिर्जना गर्नुपर्छ। त्यस कारणले चाहिँ स्थायी लेखा नम्बर हुनुपर्छ भनेको। अलि धेरै आम्दानी व्यवसाय गर्नेहरू चाहिँ मूल्य वृद्धि करमा पनि आउनु पर्यो भनेर हामीले भनेका हौँ। त्यहाँ व्यवसायहरू पनि थपिँदैछन्, दायरा त्यसमा केही थपिँदै गएको पनि छ। त्यसमा केही क्षेत्रलाई अब सुरुमा नयाँ विधिमा चाहिँ बस्नुपर्दा गाह्रै हुन्छ। मैले एउटा उदाहरण दिने गर्छु।
हामीले केही समय चाहिँ सार्वजनिक यातायातमा लाइन लागेर बस चढ्ने भने बडो कठिन कुरो पनि भयो। अनि त्यो बानी नपरेको हुलचप गरेर बस चढ्ने बानी भएकोलाई लाइन लाग्नु त कठिन भयो नि। यो सिस्टम बसाउँदा जहिले पनि कठिन हुन्छ। त्यो सुरुको अवस्था त्यस्तै हो। त्यसो हुनाले हामीले पनि व्यवहारिक रूपले बुझ्ने तर यसमा अभ्यस्त हुँदै जानुपर्ने कुराहरू पनि महत्त्वपूर्ण छ। र अब यो गरिरहँदाखेरि केही कुराहरू यहाँ व्यावसायिक क्षेत्रबाट पनि उठ्ने गरेका छन् र केही समस्या हामीले पनि भोगेका छौँ। यो सरकार निरन्तर रूपमा एउटा आर्थिक स्थायित्वसँगै आर्थिक वृद्धिको दरलाई अघि बढाउने र त्यो गरिरहँदाखेरि आन्तरिक साधन स्रोत परिचालन गरेर परनिर्भरता कम गर्दै लैजाने रणनीतिमा अघि बढिरहेको हामी भन्छौँ र हाम्रो नीति पनि त्यही हो। यो भनिरहँदा अन्तर्राष्ट्रको एउटा चाहिँ सुदृढ आधार हामीलाई चाहिएको छ। त्यो सुदृढ आधार भनेको हाम्रो आन्तरिक आर्थिक क्रियाकलाप, आन्तरिक आम्दानीमा आधारित कर प्रणाली हो। त्यो मानेमा आयकर अहिले मूल्यवृद्धि करपछि दोस्रो हिस्सामा छ। आयकरमा पनि संस्थागत आयकरहरूको अवस्था राम्रो छ किनभने त्यहाँ पारदर्शिता स्थापित हुँदैछ। तर असङ्गठित क्षेत्र, अनौपचारिक क्षेत्र, व्यक्तिगत क्षेत्र त्यस्ता कतिपय क्षेत्रहरू छन् जसलाई हामीले आयकरको दायरामा अझै लिएर आउनुपर्ने बाँकी छ। त्यो भयो भने मलाई लाग्छ आयकर नै हाम्रो भोलि गएर मूल्यवृद्धि कर र आयकर दुईवटा कर हुन् जसले हाम्रो आन्तरिक राजस्वको अथवा राजस्वको ठुलो हिस्सा क्रमशः समेट्दै लैजान्छ। मूल्यवृद्धि करमा हाम्रो व्यापार र आन्तरिक उत्पादन दुइटैको मूल्यवृद्धि कर हेर्ने हो भने सन्तोष लिने ठाउँ छैन। किनभने यो चाहिँ दायरा फराकिलो हुँदै गएको र मूल्यवृद्धि कर सम्बन्धीमा कम्प्लायन्स एक किसिमले भन्ने हो भने त्यो स्वीकार्यता बढ्दै गएको अवस्थामा यति मात्रै मूल्यवृद्धि कर सङ्कलन हुनुपर्ने स्थिति चाहिँ होइन। त्यो किन भएन त भन्दाखेरि अघि च्याम्बरको प्रमुखले भन्नुभयो केही समस्या भन्सारबाटै सुरु हुन्छ, आयातका पत्रबाट सुरु हुन्छन्, केही समस्याहरू हाम्रा मूल्याङ्कनका विधिबाट आउँछन् र केही समस्या भर्सक मूल्यवृद्धि कर किन तिरिहालौँ भन्ने मनोवृत्तिका कारण पनि आउने गर्छन्। यसलाई हामीले छुट्टा छुट्टै ढङ्गले हेर्नुपर्छ। भन्सार मूल्याङ्कनको कारणले आएका मूल्यवृद्धि कर सम्बन्धी केही कुराहरू हुन सक्छन्, हामी छलफल गर्न सक्छौँ। तर एउटा विधि चाहिँ के हो भने भन्सारमा कुनै चिजको जे मूल्य हुन्छ त्यही मूल्य आधारबाट आन्तरिक राजस्वले VAT मूल्यवृद्धि कर मूल्याङ्कन गर्नुपर्छ, त्यसलाई कुनै मलाइजा हुँदैन। अब भन्सारमा कारोबार मूल्यलाई नै स्थापित गरेर जाउँ भन्ने कुराहरू अस्ति भन्सार गोष्ठीमा हामीले धेरै कुरा यसमा गरिसकेका छौँ। अधिकतम हाम्रो प्रयास भनेको कारोबार मूल्यलाई नै लिएर आउने हो। त्यो गरिरहँदाखेरि दुईवटा कुरा गर्नै पर्यो। एउटा ब्याङ्किङ प्रणालीबाट विधिवत ढङ्गले आयात गर्ने कुरा गर्नु पर्यो। दोस्रो सरकारले यही वस्तुहरूको मूल्याङ्कन चाहिँ बढी छ, यी वस्तुहरू योभन्दा बढीमा चाहिँ आयात कम्ती मूल्यमा आयात हुँदैन है भन्ने कुरा भनिसकेपछि त्यो कुरा व्यवसायीले पहिले बुझिदिनु पर्यो। त्यो बुझाउनलाई पहिले पूर्व सूचना सरकारले पनि दिनु पर्यो। यति कुरा हाम्रो पाटोबाट पनि गर्नुपर्छ। तपाईँलाई कुनै सरप्राइज चाहिँ हामीले दिनु हुँदैन। तपाईँ व्यवसाय गरिरहनु भएको छ, हिजोको आजै कुनै नीति छट्टै परिवर्तन गरिदियो भने तपाईँलाई समायोजन हुन गाह्रो हुन्छ। यो चाहिँ अलिअलि हामीले पनि महसुस गरेको विषय छ। यसमा हामी बसेर छलफल गर्न सक्छौँ। तर भन्सारबाट सामान प्रवेश गरिसकेपछि त्यो मूल्यमा आइसकेपछि मूल्यवृद्धि करका कुराहरू भनेका दुई किसिमको समस्या, दुई किसिमका यसका इम्प्लिकेसन हुन्छन् अर्थतन्त्रमा। कहिलेकाहीँ हाम्रो बुझाइको फरकले पनि यो समस्या आएको अघि ठिकै भन्नुभयो नि तपाईँको साथीहरूले। कर प्रणालीबारे बुझाइको फरकले पनि समस्या आएको हो। मूल्यवृद्धि कर तिर्ने उपभोक्ताहरू हुन्। उपभोक्ताहरू चाहिँ महँगी भयो, मूल्य बढ्यो भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ, त्यो उहाँहरूले भन्ने कुरा हो। त्यसमा सरकार जिम्मेवार हुनुपर्छ र कसरी सर्वस्व ढङ्गले कम मूल्य वृद्धिमा उपभोक्ताको लोककल्याणकारी राज्य भएको कारणले अलिकति वेलफेयरको हिसाबले अथवा जनकल्याणको हिसाबले उपभोक्ता हितको हिसाबले कसरी काम गर्नुपर्छ भनेर त्यो सरकारले सोच्ने कुरा हो र सरकार र जनता बिचको सम्बन्धको कुरा हो। यो उपभोग्य वस्तुहरूको मूल्य वृद्धि गरेको कुरा त्यो बिचमा व्यवसायहरू कहीँ पर्दै पर्नुहुन्न। तर सबैभन्दा धेरै गुनासो व्यवसाय क्षेत्रबाट आउँछ। VAT बढ्यो, VAT छुट हट्यो, यो हट्यो, उहाँहरूले लागत पासन गर्ने हो, उपभोक्तालाई पासन गर्ने हो, सार दिने हो। मात्रै के हो भने बिल राख्नु पर्यो, बिल काट्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। अनि व्यवसाय क्षेत्रको साथीहरू पनि त हामीले चाहिँ VAT भने बुझाएको छैन, आज छैन, ठुल्ठुलो व्यवसाय गर्नुहुन्छ, अत्यन्त धेरै आम्दानी पनि गर्नुहुन्छ। अनि 100 को 13% कति हुन्छ भने हिसाब राख्न चाहिँ जान्नुहुन्न। अनि कस्तो व्यवसायिक क्षेत्रमा हामी छौँ क्या, प्रोफेसनल भन्छौँ हामी सबै।
13% 100 रुपियाँको कति हुन्छ भन्ने नजानेर त कसरी त्यति ठुलो मान्छे भइन्छ होला। त्यो कुरा यो एउटा पाटो हो। अब अर्को पाटो भनेको के हो भने व्यवसायीहरूको जे उहाँहरूले उत्पादन गर्दै हुनुहुन्छ त्यसमा लागेको मूल्य वृद्धि गर्दा उहाँले क्रेडिट लिन पाउनुहुन्छ, त्यसै अनुसारको समायोजन हुने प्रक्रियाहरू हुन्छ। अनि यो सबै भइरहँदाखेरि उपभोक्तालाई जाने करको विषयलाई लिएर सरकार र व्यवसाय बीच होइन, सरकार र जनताको बिचमा मात्रै संवाद हुन्छ। यसमा व्यवसायीले त विवरण राखिदिने हो। त्यो व्यवसायमा नाफा लिने र व्यवसायले आफ्नो कारोबार पारदर्शी गर्ने एउटा नागरिक व्यवसायीको जिम्मेवारी पनि भएको हुनाले त्यो हिसाब राख्ने र बिल बिजत काटिदिने काम व्यवसायको हो। त्यति तपाईँहरूले गर्नै पर्छ। राज्यले पनि केही सुविधा दिएको हुन्छ, पूर्वाधारहरू निर्माण गरेको हुन्छ, सुरक्षा दिएको हुन्छ, कतिपय अवस्थामा युटिलिटी सर्भिसेसहरू दिएको हुन्छ। त्यसबापत तपाईँहरूले गर्नुपर्ने व्यावसायिक दायित्व हुन्छ। त्यो अब हामी बिलै काट्दैनौँ, पासन हुने खर्चको पनि बिलै काट्दैनौँ भनिदिनुभयो भने त फेरि कर प्रणालीलाई एकरो ढङ्गले राम्रो वैज्ञानिक बनाऊ भनेर मात्रै भनेर भएन। अनि दिनभरि व्यवसाय गऱ्यो अनि बेलुका एकमुष्ट बिल काट्यो अनि हिसाब जसोतसो मिलायो, भन्सारमा कतिमा आएको छ भनेर विवरण पल्टाउन थाल्यो। त्यसरी त कसरी कति समयसम्म मुलुक चल्छ? त्यो त हुँदैन। यसमा हामीले सुधार गर्नैपर्छ। यसमा सुधार गर्नको लागि भन्सारमा औपचारिक बाटोबाट मात्रै होइन, अनौपचारिक बाटोबाट आउने कुराहरूमा पनि याद गर्नुपर्छ। हिजो म एउटा टेलरिङमा गएको थिएँ, एउटा कोट सिलाउनु पर्यो भनेर। उहाँले के भन्नुभयो, मैले तपाईँलाई कोटको चाहिँ यति ज्याला लिन्छु, यो ज्यालामा मैले भ्याट राखेको छैन, पछि बिल हालेर बनाउनु पर्ने हुन्छ, अनि यो तपाईँले तिर्ने कि मैले तिर्ने? भने तिर्ने मैले हो। तपाईँ सबैको भ्याट बिल काट्नुहुन्छ भने तपाईँले लिने पैसामा 13% थपेर मैले चार्ज गर्नुपर्छ भने। अनि उहाँले भन्नु यो त मान्दैन, ज्याला बढायो भने चाहिँ के भन्छन् भन्नु। अनि मैले भने तपाईँको कपडाहरू नि त, यो जति पनि टेलरिङको कपडाहरू छन् यो के छन् भनेको। उहाँले इमान्दारीपूर्वक भन्नु, पहिले हजुर 1/3 पनि थिएनन् कर तिरेर आएका, अहिले 90 देखि 95% कर तिरेका छन्, बाहिर हल्ला चाहिँ नगरिदिनु, अझै पनि केही बाँकी छन्, तर अब केही महिनाभित्र त्यो पुरानो स्टक भएकोले हो, अब अहिले आएको चाहिँ सबै कर तिरेको वैधानिक कपडाहरू आएको छन् भन्नुभयो। हो त्यसो भए अब तपाईँलाई भेटीको बिल काट्न गाह्रो हुँदैन। जब अन्यत्रबाट बिना बिल बिजक बिना विवरण ल्याइएका चाहिँ तपाईँसँग सामान छन् भने नै बिल काट्न गाह्रो हो, अब त तपाईँलाई गाह्रो हुँदैन नि। त्यसैले मूल सुधार गर्छु, यो फोहोरको मूल सुधार गर्छु, भन्सारमै सुधार गर्छु भनेर मैले डे 1 देखि भनेको कुरा नै त्यही हो। त्यस कारण अब बिस्तारै जब भन्सारबाटै वैध बाटो र चाहिँ भन्सारबाट साइडबाट चाहिँ चोरी पैठारी भएर आउने कुरालाई हामीले नियन्त्रण गर्न सक्यौँ भने हामीले बजारमा बिल बिजत काट्ने र त्यसलाई कम्प्लायन्स बढाउने कुराको पनि कठिनाइ हुँदैन। त्यसपछि बजार अनुगमन गरेर त्यहाँ अस्वाभाविक मूल्य लिएको भनेर छापा मार्नुपर्ने स्थिति पनि आउँदैन। यो आज राजेशजीले यो कुरा गर्नु भएन, तर उहाँको निरन्तर एजेन्डा छ यो कालो बजारी ऐनको, यसको पनि हामी भन्नुभयो, यो पनि हामी व्यवस्था गर्दैछौँ। हामी पारदर्शी व्यवस्थामा गइसकेपछि तपाईँलाई यो कालो बजारी ऐन चाहिँदैन भन्ने कुरा हामीले गरिरहेकै छौँ, तर खालि केही कुराहरू त्यहाँ कानुनी रूपमा मिलाउनु पर्ने भएकोले मात्रै हो। त्यसो भएको हुनाले यो सबै प्रक्रिया मिलाउनलाई तपाईँहरू आफै कठिनको व्यवसाय गर्न भनिरहनु भएको छ। व्यवस्थित र चाहिँ पारदर्शी व्यवसाय गर्छु भन्नेलाई चाहिँ त्यो चाहिँ सही ढङ्गले कारोबार गर्ने पनि समस्या हो भनिरहनु भएको छ भने तपाईँहरूलाई आउने समस्यालाई समाधान गरिदिनको लागि कतिपय सुरु गरिएका यी व्यवस्थाहरू। अब यो भेहिकल ट्र्याकिङले राम्रो भएको छ, ढाट हटेका छन्, सुरक्षित भएको छ, सामान ढुवानीकर्ताले पनि सुरक्षित ढङ्गले चाहिँ ढुवानी गर्न पाइएको छ, जिम्मेवारीहरू तय भएका छन्, यी सबै कुराहरू राम्रो रूपले चाहिँ भएको छ भनिरहनु भएको छ। अब कहीँ अलिअलि समस्या, कहिलेकाहीँ इन्ट्रीमा समस्या होला, सूचना प्रविधिको कारणले समस्या होला, जानकारीको अभावको कारणले समस्या होला, यी चाहिँ छन्, त्यो हामीले पनि बुझेका छौँ। त्यसो भएको हुनाले हामीले यसलाई अहिले परीक्षणको रूपमा अघि बढाएर क्रमशः इन्फोर्समेन्टको तहमा लैजाने भनेर भनेका छौँ। अब यो स्थायी लेखा नम्बरको सन्दर्भमा त यो नागरिकको नागरिकता जस्तै विषय हुन्छ। नागरिकता लिन मलाई झन्झट हो भन्ने नागरिक हुन जसरी सक्दैन, काम लिने नागरिक पनि म हुन सक्दिनँ भन्ने पनि कुरा। काम लिनु भनेको कर तिर्न जबरजस्ती आऊ भन्ने कुरा होइन, एउटा लेखा नम्बर हो। भोलि आम्दानी हो भने उसले कर तिर्छ, नहुँदा उसले कर तिर्नु पर्दैन।
भेटीको जस्तो हरेक वर्ष रिटर्न बुझाउनु पनि सायद पर्दैन होला। यसलाई बुझाउनु पर्ने हुन्छ हामीले। ब्याङ्क एकाउन्ट, स्थायी लेखा नम्बर, अब बिस्तारै सामाजिक सुरक्षा नम्बर अनि राष्ट्रिय परिचय पत्र, यी चारवटा कुरा चाहिँ अनिवार्य शर्त हो नागरिकका। राष्ट्रिय परिचय पत्रको व्यवस्था छिटै हुँदैछ। राष्ट्रिय परिचय पत्र भइसकेपछि त पेन्सन सबै त्यसैमा फिट हुन्छ। त्यसपछि तपाईँले राष्ट्रिय परिचय पत्र लिन भन्नु पर्यो कि लिने हो भने बिहान त भइहाल्छ। यो 1-1.5 वर्षको बिचको मात्रै कुरा हो। जब यो अगाडि आउँछ त्यो परिचय पत्र सँगसँगै केही बेसिक कुराहरू तपाईँहरूका हाम्रा हुन्छन् नागरिकका। राज्यबाट सुरक्षा संरक्षण लिने हो भने त्यो आफूसँग राख्नुपर्छ र त्यो राख्नको लागि यी सबै पूर्व शर्तहरू हुन्। अहिले गरिएका पहलहरू, चाहे त्यो गरिबीको परिचय पत्र होस्, चाहे त्यो ब्याङ्क एकाउन्टको कुरा होस्, चाहे त्यो अरू सामाजिक सुरक्षा सम्बन्धी अरू परिचय पत्रहरू हुन्, यी सबै कुरा, चाहे त्यो स्थायी लेखा नम्बर हुन्, यी सबै अब राष्ट्रिय परिचय पत्रको अङ्ग बन्छन् र त्यो सबै नेपालीहरूमा लागू हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब हामीले यसलाई कसरी व्यवस्थित गर्दै जाने भन्ने मात्रै कुरो हो। उम्कने कुरोहरू चाहिँ नागरिक कर्तव्यबाट उम्कन्छु भन्ने कुरा हो, जुन हुन सक्ने कुरै भएन। एक दुईवटा कुरा सामाजिक सुरक्षाकै सन्दर्भमा उठेको हुनाले भन्ने पर्यो। अब अहिले चाहिँ सामाजिक सुरक्षा कोष ऐन लागू भइसकेपछि र चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू भइसकेपछि निजी क्षेत्रले रेस्पोन्स राम्रो गर्नुभएको छ र चाहिँ अब कामदारहरू सामाजिक सुरक्षाको दायरामा आउने अवस्था सिर्जना हुँदैछ। अलि सङ्ख्या अझै पनि पुगेको छैन। यसमा जति सक्दो अगाडि छिटो बढो र मजदुरहरूलाई, कामदारहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याएर उहाँहरूलाई उत्प्रेरित गरौँ काममा भन्ने कुरामा म आज पनि यस सन्दर्भमा आह्वान गर्न चाहन्छु। राज्यले दिने सामाजिक सुरक्षाहरू, चाहे त्यो चाहिँ क्यास ट्रान्सफर्सहरू हुन्, भत्ताहरू हुन् अथवा बिमाहरू हुन्, यस्ता विषयहरूमा हामीले अझ सोच्नुपर्ने बेला भएको छ। हाम्रो कर प्रणालीमा हामीले सामाजिक सुरक्षा कर भनेर कति आयकरको एउटा अङ्गको रूपमा अलिकति पैसा उठाउन खोजेको, तर योगदानमा आधारित सामाजिक सुरक्षामा त्यहाँ गइसकेपछि त्यो कर पनि अब उठ्नेवाला छैन। त्यसलाई हामीले दोहोरो पार्नु पनि भएको छैन। तर क्रमशः हामीले सामाजिक सुरक्षालाई स्थायी प्रबन्ध गरेर वित्तीय व्यवस्था गर्नको लागि करको दायरामा ल्याउने गरी कर प्रणालीमा नजाने हो भने हामी पछि गएर हाम्रो सामाजिक सुरक्षाको दायित्व बेहोर्न सक्दैनौँ। त्यसो हुनाले सामाजिक सुरक्षा करमा जाने हो या पैतृक सम्पत्ति हस्तान्तरणमा इनहेरिटेन्स ट्याक्समा जाने हो, यो विषयमा पनि हामी छलफल गर्दैछौँ। राजस्व बोर्ड गठन हुँदैछ र राजस्व बोर्ड मार्फत यस्ता करका नयाँ सम्भावनाहरूबारे पनि हामीले छलफल गर्नै पर्ने हुन्छ। कतिपय मुलुकहरूमा भएका राम्रा अभ्यासहरू हुन् यिनीहरू, यो सामाजिक सुरक्षा कर र चाहिँ पैतृक सम्पत्ति हस्तान्तरणमा लाग्ने कर, जसलाई हामी इनहेरिटेन्स ट्याक्स भन्छौँ अङ्ग्रेजीमा, यी करहरू राम्रा अभ्यासमा पर्छन्। यी करहरूतर्फ पनि हामी अघि जानुपर्ने हुन्छ। त्यो गर्न त 1-2वटा करहरू चाहिँ फेरि रासनलाइज पनि गर्नुहुन्छ, खालि बढाउने मात्रै कुरा गर्छ अर्थमन्त्रीले भन्नुभयो। अन्तःशुल्कका दरहरू, अन्तःशुल्कका चाहिँ दायराहरू घटाउँदै लैजानु छ। कतिपय अवस्थामा हामीले चाहिँ साफ्टा, WTO का हाम्रा व्यापारिक हाम्रा सम्झौताहरू, हाम्रा चाहिँ अप्पर बााउन्ड लिमिटहरू, यस्ता कुराहरूले गर्दाखेरि हामीले हाम्रा उद्योगलाई, हाम्रा व्यवसायलाई उपयुक्त संरक्षण दिन नसकेको कारणले भन्सारका दरहरू तल ल्याउनु परेको कारणले अन्तःशुल्कका केही दरहरू राखेका छौँ। केही ठाउँमा हामीले औद्योगिक संरक्षणको लागि पनि अन्तःशुल्कको दर राखेका छौँ। अन्तःशुल्कका दरहरू क्रमशः सङ्ख्यात्मक रूपमा घटाउँदै लैजाने, दर पनि घटाउने र सङ्ख्यात्मक रूपमा पनि घटाउँदै लैजाने हाम्रो आगामी सुधारको बाटो एउटा हुन्छ। मूल्यवृद्धि करसँग लगाउँदाखेरि जुन जुन करहरू हामी लगाउँदैनौँ भनेका थियौँ, ती करहरू कुनै न कुनै रूपमा प्रदेश र स्थानीय तहमा गएका छन्। त्यसलाई रासनलाइज पनि गर्नु छ र एउटै एकद्वार प्रणालीको मूल्यवृद्धि करको दायरामा फेरि पनि लिएर आउनुपर्ने छ। यो चाहिँ सुधारको बाटो छ। यो हामी चाहिँ राजस्व बोर्ड मार्फत तपाईँसँगै बसेर फेरि छलफल गर्छौँ। अनि अब चाहिँ अघि साथीहरूले भन्नुभयो, निजी क्षेत्रको साथीहरूले सूचना प्रविधिको प्रयोग, यो प्रयोगको सन्दर्भमा हामीले अलिअलि अब अनलाइनमा केही निश्चित रकमसम्मको राजस्व तिर्ने कुराहरू गरेका छौँ। केही हदसम्म चाहिँ फर्म भर्नेहरू, प्यान दिनेदेखि लिएर प्रशासनिक कतिपय कुराहरू अनलाइन गर्न सकिने व्यवस्थाहरू गरेका छौँ। अब यसलाई कुनै रकमको सीमा होइन, कुनै कारोबारको सीमा होइन, कुनै क्षेत्रको सीमा होइन, सबैको लागि
सबै नेपालीको लागि हुन सक्ने गरी यो प्रविधिको विकास गर्नु छ। त्यो भइसकेपछि तपाईँले कर प्रशासकलाई म हेर्दिनँ चिन्दिनँ भनेर पनि करबाट फर्स्यौट भएर तपाईँले स्वच्छ कारोबार गर्न पाउने स्थिति बन्छ। अलिअलि प्रशासनिक कुराहरू पनि कहिलेकाहीँ आउने गर्छन्। कर प्रशासनको स्वच्छता र सदाचारिता मेरो पहिलो शब्द हो, मैले भनेको छु। र मैले सबैभन्दा व्यावसायिक ढङ्गले र सबैभन्दा पारदर्शी र सदाचारी ढङ्गले अर्थ मन्त्रालय चल्नुपर्छ भनेको छु र इतिहासको एउटा अवसर हो भनेको छु मैले। यो अवसरको हामीले राम्रो किसिमले उपयोग गरेर एउटा अर्थ मन्त्रालय भनेको सबैभन्दा स्वच्छ र पारदर्शी रूपमा चाहिँ सार्वजनिक सेवा दिने संस्था हो भन्ने कुरा, मन्त्रालय हो भन्ने कुरा स्थापित गराउनलाई हाम्रो स्टाफ तपाईँहरूको भूमिका हुन्छ। त्यो भूमिकामा तपाईँहरू कहीँ कतै चुक्नु हुँदैन। त्यसतर्फ पनि म अहिले नै तपाईँहरूलाई पनि सजग गराउन चाहन्छु। केही कुराहरू उठेका छन्, जस्तो कर सम्बन्धी प्रशिक्षण। यो लिटरेसी कुरा चाहिँ फाइनेन्सियल लिटरेसी भनेर मैले राष्ट्र ब्याङ्कमा अलिकति सुरु गराएँ, जुन बेला ब्याङ्क कारोबारको, सम्पत्ति शुद्धिकरणको, हुन्डीको जस्ता विषयहरू अति प्रबल भएका थिए। अब हामी अहिले कर प्रशासन सम्बन्धी पनि अब फाइनेन्सियल एजुकेसन भने हुन्छ, वित्तीय कारोबार हो यो पनि। फाइनेन्सियल फिस्कल ट्याक्सेसन सम्बन्धी एजुकेसन बढाउनको लागि प्रशिक्षण, अलिकति छलफल, सूचना सम्प्रेषणको कुरामा हामी निक्षेत्रसँग लिएर काम गर्न तयार छौँ र यसमा चाहिँ पहल हामीले नै गर्नुपर्छ, उहाँहरूलाई सँगसँगै लिएर अघि जाउँ। त्यसो भयो भने कतिपय समस्या कुराहरू जुन चाहिँ सशङ्कितको वातावरण हुने वातावरण छ त्यो स्वतः त्यो अन्त्य भएर जानेछ भन्ने म राख्न चाहन्छु। अस्थायी कामदारको बारेमा क्याजुअल हरेक दिन चाहिँ भिन्न भिन्न प्रकृतिको काम गर्ने कामदारहरूको विषयमा कुरा उठाउनु भएको छ। चिया मजदुर अथवा पोर्टरहरू, दैनिक चाहिँ सामान बसार पसार गर्नेहरू, यस्ताको विषयमा के एक्ज्याक्टली के समस्या छ, कसरी यसलाई हल गर्न सकिन्छ, यो कार्यदलमा यो पनि छलफल भएर निचोडमा आउने नै छ। अनुदानको कुरा गर्नुभएको छ। निर्यातमा अनुदान सम्भवतः मै अर्थमन्त्री भएपछि पहिलोचोटि भारत निर्यातमा अनुदान सुरु गरेका छौँ। हामी मूल्य अभिवृद्धिको अनुपातमा यदि 30% बढी मूल्य अभिवृद्धि हुन्छ भने र 7%सम्म मूल्य अभिवृद्धि हुनेलाई 5%सम्म र 3%सम्मको निर्यात अनुदान दिने अहिलेको हाम्रो क्षमताले त्यो कुरा गरेका छौँ। यसमा पुनरावलोकन गर्ने, यसको दायरा बढाउने, यसको डेस्टिनेसन कुन कुन मुलुकमा जानेलाई दिने नदिने भन्ने कुराहरू छलफल गरेर अघि बढ्न हामी तयार छौँ। वस्तुगत ढङ्गले हामी गरौँ। हामीलाई एउटै कुरो के छ भने यसरी हुने निर्यातहरू ब्याङ्किङ कारोबारबाट, ब्याङ्किङ माध्यमबाट हुनुपर्छ। होइन भने फेरि मैले त्यही कुरा दोहोऱ्याउँछु, कुनै बेला निर्यातमा अनुदान दिँदा 23 लाख मेट्रिक टन जुट उत्पादन भएको 63 लाख मेट्रिक टन त्यही वर्ष निर्यात भएको यस्तो हुन्छ। हामीले उत्पादन गरे भन्दा बढी मसुरको दाल निर्यात भएको। अब कतिपय अवस्थामा चाहिँ व्यापार विचलनको एउटा चाहिँ अप्ठ्यारो स्थिति पनि सृजना भएको अवस्था हो। त्यो नहोस्, तर वैधानिक रूपले विधिसम्म ढङ्गले मूल्य अभिवृद्धि उच्च गर्ने वस्तुहरू निर्यात हुँदाखेरि हाम्रो लागि मुलुक भारत या तेस्रो मुलुक भन्ने त्यो अर्थ रहँदैन। द्वितीय व्यापार हुने मुलुकसँगको मुद्रा हाम्रो लागि त्यतिकै महत्त्वपूर्ण कुरा छ। जहाँसम्म छिमेकी मुलुकको अर्थतन्त्रको बारेमा केही कुराहरू देखिए भनेर साथीहरूले भन्नुभयो, उताको प्रतिपक्षी दलको कुरा धेरै सुन्नुभयो कि के हो? कहिलेकाहीँ प्रतिपक्षी दलहरूले अलि बढाइ चढाइ नि अलि कमजोर अर्थतन्त्र ध्वस्त हुन लाग्यो भन्ने गरिहाल्छन्। त्यो कताबाट आएको त्यो मैले बुझ्नुपर्छ। सत्तापक्षभित्रैको छलफलको विषय हो भने हामी पनि हेर्नुला। प्रतिपक्षी दलको कुरा हो भने त्यो कहिलेकाहीँ प्रतिपक्षको धर्म निभाउन भएका कुराहरू हुन्छन्, जस्तो यहाँ पनि हुने गर्छन्। त्यसो हुनाले त्यसलाई क्वालिफाई रूपमा मात्रै त्यसलाई लिने गर्छु। मलाई त्यस्तो अप्ठ्यारो स्थिति आउँछ जस्तो मलाई चाहिँ लागेको स्थिति होइन। त्यसैले अन्त्यमा म अब साथीहरूलाई के भन्न चाहन्छु भने हामी स्वाभाविक रूपमा ठुलो परिवर्तन सुधारको चाहिँ चरणमा भइरहँदा व्यवहारिक कठिनाइहरू आउँछन् हाम्रो नीतिगत सुधारमा, प्रणालीगत सुधारमा। त्यसमा व्यवहारिक कठिनाइहरू सरकारले बुझ्नुपर्छ। व्यवसायको उहाँहरूका समस्या बुझेर नै सरकार अघि बढ्नुपर्छ। त्यो बढ्ने क्रममा सरकारलाई दिनुपर्ने सहयोग जसरी उहाँहरूले अहिले दिइरहनु भएको छ, भोलिका दिनहरूमा पनि प्राप्त हुने नै छ।
त्यसो हुनाले आपसी संवाद छलफल र चाहिँ एउटा साझा निष्कर्षको माध्यमबाट अघि बढ्ने क्रममा हामी अघि बढौँ। गुनासोहरू केही छन् भने गुनासो सुनवाई हुने संयन्त्र पनि हामी गरौँ। राजस्व बोर्डलाई हामीले त्यसरी चाहिँ विकास गर्न पनि खोजेका छौँ। त्यसको एउटा कार्यविधि गठन आदेश पनि हामीले मसौदा गरिसकेका छौँ र छिटै नै अब निशाखा समेतको प्रतिनिधित्वमा त्यसको एउटा चाहिँ टिम बनाएर तपाईँहरूको पनि त्यसमा चाहिँ तपाईँहरू समेतको सहकार्यबाट त्यो बोर्ड गठन गरेर प्रोफेसनल बोर्ड बनाएर त्यसको आधारबाट अघि बढ्न खोजेका छौँ। त्यसो भए पनि मलाई लाग्छ हामीले यो पटक्कै कार्यदल बनाएर नै पर्दैन, त्यो राजस्व बोर्डमा छलफल हुन्छ। त्यसको एउटा चाहिँ बोर्ड एउटा कार्यकारी एउटा एक किसिमको भने स्थायी संरचना हो। कर्मचारी स्थायी, त्यहाँका नेतृत्व गर्ने मान्छेहरू स्थायी प्रकृतिका हुन्छन्। तर त्यसको एडभाइजरी काउन्सिल चाहिँ हामी सबै उद्योग वाणिज्य क्षेत्रको प्रतिनिधित्व गराएर त्यहाँ आउने एजेन्डाहरूलाई, त्यहाँ राख्नुपर्ने कुराहरूलाई पनि हामी तपाईँहरूसँग सहकार्य गरेर अघि बढ्न खोजिरहेका छौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ हामी छिटै नै अहिलेको हाम्रा जे इस्युजहरू भइरहेका छन् त्यसलाई हल गर्नलाई हामी सक्छौँ जस्तो मलाई लाग्छ। यो गोष्ठीको चाहिँ निचोडको रूपमा यी सबै कुराहरू आउने नै छन् र फेरि पनि हामीलाई एउटा स्वच्छ कर प्रशासन अघि बढाउनलाई सहयोग पुग्ने वातावरण निर्माण हुनेछ यसबाट भन्दै मेरो भनाइ यहीँ हुन्छु। धन्यवाद। सम्पूर्ण कर परिवारका सदस्य साथीहरूलाई, हाम्रो उपस्थित माननीय मन्त्री लगायतलाई हार्दिक स्वागत गर्न कर्तव्य ध्वनिका साथ ताली बजाइदिनु अनुरोध। हामी आर्थिक वर्ष 73-76 लिएका राजस्व सम्बन्धी नीतिगत कार्यक्रम र विद्यमान कर कानुन कार्यान्वयनको समीक्षा गर्दै त्यसबाट प्राप्त दृष्टिकोणका आधारमा यस आर्थिक वर्षको राजस्व नीति कार्यक्रम एवं सम्बद्ध कर कानुनमा भएका संशोधित प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गरी लक्षित राजस्व सङ्कलनको आवश्यक रणनीति तय गर्नका लागि यो गोष्ठीमा उपस्थित भएका छौँ। माननीय अर्थमन्त्रीज्यू, श्रीमान सचिवहरू, निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अध्यक्षज्यूहरू, सहसचिवहरू, विभागीय प्रमुखहरू, पत्रकार लगायत सबै महानुभावहरूमा पुनः हार्दिक स्वागत गर्न चाहन्छु। गोष्ठीमा आर्थिक वर्ष 72-76 विभाग र कार्यबाट सम्पादित कामको समीक्षा गरिनेछ र विभागको तर्फबाट समग्र प्रस्तुति, महासागर प्रस्तुति एवं कार्यहरूको व्यक्तिगत प्रस्तुति हुनेछ। सहभागीहरूलाई विभिन्न 5वटा विषयगत समूहमा विभाजन गरी कार्य सम्पादनको क्रममा आउने समस्याहरूका सम्बन्धमा छलफल गरी समाधानका उपायहरू पहिल्यै यस वर्षको कार्ययोजना तयार गरिनेछ। साथै मुख्य कार्यहरू समेटेर विभागको प्रतिबद्धता जारी गर्ने र कार्य प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता पनि गरिनेछ। आर्थिक वर्ष 72-76 रु 404 अरब 22 करोड लक्ष्य रहेकोमा 358 अरब अर्थात् 358 अरब 35 करोड अर्थात् लक्ष्यको करिब 89% राजस्व सङ्कलन भएको छ। यो राजस्व सङ्कलन गत वर्षको सङ्कलनको तुलनामा 20% बढियो। आर्थिक वर्ष 76-77 का लागि आर्थिक वर्ष 75-76 को सङ्कलनभन्दा करिब 41% बढी अर्थात् रु 506 अरब लक्ष्य प्राप्त भएको छ। यो लक्ष्य प्राप्ति गर्न आफैमा चुनौतीपूर्ण भएकोले आर्थिक वर्षको सुरुवातीदेखि नै विशेष कार्ययोजना र ठोस रणनीति लिएर अगाडि बढ्न आवश्यक छ। अब म गत वर्ष गरिएका र यस वर्ष गरिने महत्त्वपूर्ण कार्यहरूको संक्षिप्त जानकारी गराउन चाहन्छु। आर्थिक गतिविधिमा संलग्न भएका तर थाहै नम्बर नलिएका व्यक्तिहरू करको दायरामा आई कर परिपालन गरेमा तथा आय विवरण र मूल्यवृद्धि कर विवरण नबुझाउने कर्ताले विवरण बजारमा सोअनुसार लाग्ने कर, शुल्क, ब्याज र जरिवाना थप दस्तुर बिना गरी व्यवस्था गरिएको थियो। साथै प्रगतिशील कर प्रणाली अनुरूप करका दर स्ल्याबमा गरिएको परिवर्तन, करका शिक्षा, सचेतना महोत्सव जस्ता गतिविधि सञ्चालन, समग्र राजस्व नीति कार्यक्रमहरूको कार्यान्वयनबाट करको दायरा विस्तार तथा कर सहभागितामा सुधार आए राजस्व सङ्कलनको वृद्धिहरूमा सकारात्मक प्रभाव परेको छ। गत वर्ष करको दायरामा आएका करदाताको सङ्ख्या 3,84,162 सहित हालसम्म करको दायरामा आएका करदाताहरूको सङ्ख्या 22 लाखभन्दा बढी पुगेको छ। कर परीक्षणबाट रु 50 अरब 81 करोड र विभिन्न अनुसन्धानहरूबाट 10 अरब 1 करोड गरी जम्मा 60 अरब 82 करोड कर निर्धारण भएको छ। कार्यालयले गरेको कर निर्माणमा चित्त नभए आर्थिक वर्ष 72-76 निवेदन दर्ता हुन आएका र जिम्मेवारी सरेका मध्ये 501 प्रशासकीय पूर्णाङ्क निवेदनहरू फर्चुट गरिएको छ। आन्तरिक नियन्त्रण एवं कर परीक्षणको गुणस्तरीयता कायम राख्न कर परीक्षण भएका कर्ताहरू मध्येबाट 146 कर्ताहरूको आन्तरिक पुनरावलोकन गरी पुनः छानबिनका लागि कार्यमा पठाइएको छ। कर निर्माणबाट आयकर र मूल्यवृद्धितर्फ उपभोक्ता रहन गएका कर्ताहरूको कर उपभोक्ता असुलीतर्फ रु 7 अरब 6 करोड तथा हिसाब मिलानतर्फ 68 अरब 84 करोड गरी रु 75 अरब 90 करोड प्रगति भएको छ। कर विस्थातर्फ रु 4 अरब 10 करोड फिर्ता गरिएको छ। अवैध मदिराको कारोबारलाई नियन्त्रण गर्न सम्बद्ध निकायहरूसँगको सम्बन्धबाट भएको बजार अनुगमन छानबिन एवं अनुसन्धान कार्यालय
अवैध मदिरा नियन्त्रणमा उल्लेख्य सफलता हासिल भएको छ। भौतिक नियन्त्रण अन्तर्गत मदिरा, बियर, वाइन तथा स्वयं निष्कासन प्रणाली अन्तर्गत सम्पूर्ण प्रतिष्ठानहरूको प्रोफाइल तयार गरिएको छ। कच्चा पदार्थ खरिद, भण्डारण, तयारी पदार्थको भण्डारण, बिक्री समेतका क्रियाकलापलाई एक्साइज एक्टिभिटी रिकर्डिङ सिस्टममा प्रविष्ट गरी विभागबाट समेत अनुगमन गर्न मिल्ने गरी एक्साइज अपरेसन गर्ने कार्य भएको छ। यसबाट अंशुल्क नियमन कार्य थप प्रभावकारी हुनेछ। उपत्यकाभित्रका 13 र उपत्यका बाहिरका 5वटा सेवा कार्यालयलाई आन्तरिक राजस्व कार्यमा वितरण गरी सञ्चालनमा ल्याइएको छ। साबिकमा रहेका आन्तरिक राजस्व कार्यकाहरूको क्षेत्रमा 1, 2 र 3 खारेज गरिएको छ। यी कार्यालयमा रहेका करदाका फाइल तत्काल कार्यमा पठाई व्यवस्थापन गरिएको छ। ठुला करदा कार्यालयको कार्यबोझ कम गरी मध्यम स्तरीय करदा कार्यालयको स्थापना गरी सञ्चालनमा आइसकेको छ। ठुला र मध्यम स्तरीय करदा कार्यालय, आन्तरिक राजस्व कार्यालय, सेवा कार्यालय गरी हाल 59वटा कार्यालयहरू सञ्चालनमा छन्। यसबाट कर सहभागिता लाभ घटाउनु, कर प्रशासनको उपस्थिति बढाउनु, करदाताको कर सहभागिता दर बढाउनु मद्दत पुगेको छ। उल्लेख्य आर्थिक कारोबार हुने आर्थिक तथा व्यापारिक केन्द्रमा कार्य विस्तारै गर्दै लगिने नेपाल सरकारको नीति अनुरूप केही करदा सेवा कार्यालयलाई स्तरोन्नति र थप करदा सेवा कार्य स्थापना गर्नको लागि शासन र व्यवस्थापन सर्वेक्षण गरी अगाडि बढाइएको छ। कर अधिकबाट भएका करारोपण निर्णयमा चित्त नबुझेमा महानिर्देशक समक्ष प्रशासकीय पुनरावलोकन र राजस्व न्यायाधिकरणमा पुनरावलोकन गर्दै सर्वोच्च आदालतसम्म जान सक्ने कानुनी उपचारको प्रष्ट व्यवस्था छ। सुव्यवस्था विपरीत कर परीक्षण तथा छानबिनलाई प्रभावित पार्ने गरी सर्वोच्च आदालत जाने प्रवृत्तिलाई कानुनी रूपमा नै प्रतिवाद गरी करारोपण गर्ने कार्यको थालनी भएको छ। अंशुल्क लगाइने सुजन्य एवं मदिराजन्य वस्तुमा लगाइने स्टिकर सहज आपूर्तिका लागि आपूर्तिकर्तासँग थप खरिद गरी चितवनमा सुरक्षित भण्डारण गरी व्यवस्थापन र वितरण गर्ने गरिएको छ। विभागका पदाधिकारी र उपत्यकाभित्रका कार्यालय प्रमुख रहेको कर व्यवस्थापन समूह ट्याक्स प्रिलिमिनरी टिमको साप्ताहिक बैठक प्रत्येक सोमबार गर्ने गरिएको छ। यसबाट विभाग र कार्यालयबाट सम्पादन हुने कार्य प्रक्रियालाई थप व्यवस्थित र सहज बनाउन मद्दत दिएको छ। आन्तरिक राजस्व विभागको दोस्रो पञ्चवर्षीय रणनीतिक योजना जारी कार्यान्वयनमा रहेको छ। रणनीतिक योजना र वार्षिक कार्यान्वयनसँग तात्पर्यता हुने गरी तेस्रो रणनीतिक सुधार योजना तयार गर्ने कार्य भइरहेको छ। इन्टिग्रेटेड ट्याक्स सिस्टम र आरसिओ सिस्टमको इन्टरफेस भई रिस्क प्रोफाइलिङ परिमार्जन भएको छ। आयकरतर्फको संशोधित कर निर्णय आदेश एकीकृत कर प्रणालीबाट जेनेरेट हुने व्यवस्था कार्यान्वयन भएको छ। सबै किसिमका व्यवसायहरूलाई समेट्ने गरी परिमार्जित व्यवसायिक सङ्केत तयार गर्न बिक्रीको छनौट गरी प्रतिवेदन प्राप्त हुने क्रममा छ। विद्युतीय माध्यमबाट कर भुक्तानी गर्न सक्ने प्रणाली सुधार र यसको थालनीले कर सहभागिता लागत घट्दै गएको छ। विभाग र नेपाल चार्टर्ड एकाउन्टिङ संस्थाबीच लेखा परीक्षकलाई स्वतन्त्र जिम्मेवार एवं व्यवसायिक भई कार्य गर्न अभिप्रेत गराउने उद्देश्यले करदाता तथा लेखा परीक्षकसँग सम्बन्धित कार्यको सूचना आदान प्रदान गर्नको लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रस्तुत समझदारीबाट करदाताको कारोबारको यथार्थपरक लेखा परीक्षण र कर परीक्षण गर्न सहयोग हुने गरी यथार्थ सही करारोपणमा सहयोग हुने अपेक्षा गरिएको छ। कारोबारको पारदर्शितालाई यथार्थ करारोपणको पहिलो आधार कारोबारको पारदर्शिता करारोपणको पहिलो आधारभूत शर्त हो। यसका लागि रोजगारदाता, औद्योगिक व्यवसायी, लगानीकर्ताले प्राप्त गर्ने भुक्तानी तथा लगानीको जानकारी कर प्रणालीले सुचारू रूपमा प्राप्त गर्नुपर्छ। यसका लागि कर प्रणाली र बैंकिङ प्रणालीका बीच सूचना आदान प्रदान गर्न विभागले नेपाल राष्ट्र बैंक लगायतका सरकारवाला संस्थाहरूसँग छलफल गरी बैंक तथा वित्तीय संस्थाहरूमा र कर प्रशासनमा पेश गरेका वित्तीय विवरणको सूचना आदान प्रदान हुने प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याइसकिएको छ। पेटेन्ट एन्ड रोड इनिसिएटिभ ट्याक्स एडमिनिस्ट्रेसन कोअपरेसन मेकानिजम डेटाकमको नेपाल संस्थापक सदस्य भएको छ। पेटेन्ट एन्ड रोड इनिसिएटिभमा आबद्ध राष्ट्रहरूका कर प्रशासकहरूबीच आवश्यक सहयोग आदान प्रदान गर्ने क्षमता विकास तथा कर सम्बन्धी सूचना आदान प्रदानको माध्यमबाट यस क्षेत्रमा हुने कर छली लगायतका योजनाहरूलाई विफल बनाउने उद्देश्य रहेको छ। यसबाट राष्ट्र प्रशासनमा कार्यरत कर्मचारीलाई तालिम सेमिनारको माध्यमबाट सूचना आदान प्रदान र क्षमता विकासमा सहयोग हुनुभएको छ। एकीकृत कर संहिताको प्रारम्भिक मसौदा तयार भइसकेको छ। सो मसौदा उप विज्ञहरूबाट राय सुधार लिने कार्य भइरहेको छ। सरकारवाला व्यक्ति, निकाय, निजी क्षेत्रसँग समेत छलफल गरी थप परिमार्जन सहित अर्थ मन्त्रालयमा पेश गरिनेछ। बढ्दो आन्तरिक स्रोतको आवश्यकता पूर्ति गर्न थप कर लगाउने र दर बढाउने अवस्था छैन। यसका लागि दायरा बढाउने र दायरामा रहेका कर्ताहरूको कर परिपालन ट्याक्स कम्प्लायन्स स्तर बढाउने नै हो। विगतमा थुप्रै प्रयास गर्दै आएको भए पनि अझै पनि अनौपचारिक अर्थतन्त्रको ठुलो हिस्सा करको दायरामा आउन सकेको छैन। तसर्थ प्यान फरल नीति कार्यान्वयन गरी कराधान पद्धतिलाई विस्तार गरिनेछ। यसका लागि जुनसुकै आन्तरिक राजस्व कार्य वा सेवा कार्यबाट बिक्री थालेखा नम्बर लिन सक्ने व्यवस्था गरिसकिएको छ। त्यसै गरी बाँकी व्यवस्था नभएका करदाताहरूलाई अनलाइन प्रणालीबाट नै स्वत कर सुविधा प्रमाणपत्र प्राप्त हुने व्यवस्था मिलाइएको छ। करदातालाई सही कर परिपालन गराउन करदाताले पेश गर्ने आय विवरण र सोसँग सम्बन्धित व्यवसायको प्रकृतिहरू थप खुलासा थालहरू डिस्क्लोजर फर्म्स तयार गरी लागू गरिएको छ।
मूल्य विकरमा दर्ता भएका करदाताहरूको दर्ता सम्बन्धी अभिलेखलाई गुणस्तरीय बनाउन बायोमेट्रिक प्रणालीमा अद्यावधिक गर्ने कार्य प्रारम्भ गरिएको छ। कर परिसर तथा अनुसन्धानका लागि जोखिम सूचकहरू निरन्तर परिमार्जन गर्दै लगिनेछ। तथ्य र सूचनाका आधारमा जोखिम निर्धारण गर्ने परीक्षण अनुसन्धानलाई अझ सफल बनाउँदै कर छल्ने प्रवृत्तिलाई निरुत्साहित गर्नका साथै कर सहभागिता बढाउन विभाग लागि परेको छ। नक्कली बिल विजयता न्यूनीकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै विद्युतीय प्रणालीमा रोक विजय जारी गर्न अनिवार्य गर्दै उक्त विजयको सूचना सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टमद्वारा तत्काल कर प्रसारणको पहुँच पुग्ने व्यवस्थालाई थप विस्तार गरिनेछ। कर परिसर तथा अनुसन्धानलाई गुणात्मक बनाउँदै नियोजित कर योजनालाई अमान्य गरी कर निर्धारण गर्ने गरिएको छ। कर परिसर तथा अनुसन्धानबाट यस वर्ष प्रति करदाता कर निर्धारण गत वर्षभन्दा उल्लेख्य रूपमा बढेको छ। साथै समूहगत कर परिसरबाट खर्च र आयको खण्डीकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै गरिएको छ। करदाता र कर प्रसारण दुवै पक्षमा इमान्दारिता, पारदर्शिता, स्वच्छता रहे मात्र कर सहभागिता वृद्धि गर्न सकिन्छ। यसका लागि आवश्यक सबै उपायहरू अवलम्बन गरी राजस्व क्षतिका सम्भावित क्षेत्र पहिचान गर्ने, सूत्रलाई तथ्याङ्क उत्पन्न गरी सघन अनुमानका माध्यमबाट शान्तिता अनुसन्धान कार्यलाई प्रभावकारी बनाई कानुनको परिपालन गरी राजस्व चुहावट गर्ने कठोर कारबाही गरिनेछ। सबै किसिमका आर्थिक क्रियाकलापहरूलाई करको दायरामा ल्याउन र अनौपचारिक अर्थतन्त्रलाई न्यूनीकरण गर्दै समाजका सबै वर्ग र तहलाई कर प्रणालीप्रति सकारात्मक भावनाको विकास गरी कर सहभागितालाई बढाउन करदाता शिक्षा कार्यक्रमलाई व्यापक रूपमा सञ्चालन गरिनेछ। यसमा निजी क्षेत्रको सक्रिय सहयोग र सहभागिताको अपेक्षा राखिएको छ। मूल्य अभिकर्तव्य लामो समयदेखि कर विवरण नमिलाइ भनेर लगातार क्रेडिट वा शून्य विवरण दिने र विजय जारी नगर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न नियमित रूपमा विधान गरी कर परिपालन नभएको विजय जारी गरेको नपाइएमा कारोबार स्थलमा नै जेलवानी गर्ने लगायतका इन्फोर्समेन्टका कार्यक्रम अगाडि बढाइनेछ। कर प्रसारमा कार्य जनशक्तिको मनोबल उच्च राख्दै उनीहरूमा उच्च नैतिकता र स्वच्छ व्यवहार प्रदर्शनलाई प्रोत्साहन गरी राजस्व प्रणालीमा सुधार गर्नुको विकल्प छैन। तसर्थ यसका लागि सूचना प्रविधिको सञ्जालको माध्यमबाट सिङ्गो प्रणालीलाई पारदर्शी बनाउने विभागको प्रयासलाई त्यस वर्षको निरन्तरता दिनुको साथै जनशक्ति विकासमा पर्याप्त ध्यान दिनेछ। कर प्रसारण र करको स्वच्छता एवं सदाचारको व्यवहार स्वयं कर सहभागिताको आधार रहेको तथ्यप्रति सबै कर अधिकृत कर्मचारीहरूको ध्यानाकर्षण गराउँछ। कार्य सम्पादनको विशेष निगरानी गरी राम्रो काम गरेमा पुरस्कृत र दोषी भए दण्डित गर्ने प्रक्रिया अगाडि बढाइनेछ। आर्थिक वर्ष प्रत्यक्ष क्षेत्रको कार्य सम्पादन मूल्याङ्कनमा उत्कृष्टता हासिल गर्ने 3वटा कार्यहरूलाई उत्कृष्टताको प्रमाणपत्रद्वारा सम्मानित गरिनेछ। यसबाट अन्य कार्यहरूलाई पनि प्रतिस्पर्धात्मक रूपमा उत्कृष्ट कार्य सम्पादन गर्न प्रेरणा मिल्ने अपेक्षा गरिएको छ। कर सङ्कलनबाट नै कर प्रणालीका नीति र कार्यक्रमको सफल कार्यान्वयनको परिणाम देखिँदा आर्थिक वर्ष 76 कर सङ्कलनको कार्यगत लक्ष्य निर्धारण भइसकेको छ। सो लक्ष्य प्राप्तिका लागि सम्पादन गर्ने कार्यगत क्रियाकलापहरू समेत तय गरिनेछ। कार्यक्रम राष्ट्र समूहको लक्ष्य हासिल गर्न कार्ययोजनासहितको सामूहिक पूर्ण गरिनेछ। राष्ट्र नीति तथा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्ने क्रममा निजी क्षेत्रको सहयोग र समन्वय आवश्यक हुन्छ। कर प्रसारण र कर प्रणाली सुधारका लागि आगामी दिनमा चाल्नुपर्ने कदमका सम्बन्धमा यहाँ उपस्थित निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अध्यक्षज्यूहरूबाट रचनात्मक सुझावको अपेक्षा गरेको छु। राष्ट्र नीति र कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न राष्ट्र प्रशासनले आगामी दिनमा चाल्नुपर्ने पहल कदमका सम्बन्धमा माननीय अर्थमन्त्रीज्यू र श्रीमान सचिवहरूबाट उत्प्रेरणामूलक निर्देशन हुनेछ भन्ने विश्वास लिएको छु। कर कानुनले प्रदान गरेको सहुलियतको अधिकतम उपयोग गरी स्वयं कर सहभागिता वृद्धि गराउन आफ्नो सदस्य व्यवसायी आम करदातालाई सूचित गराउने अभियानमा समग्र निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, सरकारी गैर सरकारी क्षेत्र, आम सञ्चारका माध्यम लगायत सम्बद्ध सबैको क्रियाशील सहयोगका साथै व्यवहारिक सुधारको अपेक्षा गरेको छु। अन्त्यमा माननीय अर्थमन्त्रीज्यू श्रीमान सचिवको सहयोगमा हार्दिक स्वागत गर्दछु। धन्यवाद, नमस्कार।